नमस्ते केटिभीमा यहाँलाई म स्वागत गर्छु म उमेश परियार आर्जिकल मेडिकल अस्पतालको जुन काण्ड छ यसको विरोधमा भाजपाले आज बन्द डाकेको छ यो बन्द कतिको सफल हुन्छ भन्ने मानिसहरूमा एउटा चासोको विषय बनिरहेको थियो त्यो कसरी भने भाजपाले डाकेको बन्दलाई यता टिएमसी सरकारले ठाडै विरोध जनाएको छ अनि विशेष गरी यो पहाडी क्षेत्रमा कालेबुङ अनि दार्जिलिङमा बन्द कतिको सफल हुन्छ त भनेर मानिसहरूमा कौतूहल पनि सृजना भइरहेको थियो त्यो कसरी भने टिएमसी जुनको टिएमसी सरकारको समर्थनमा यो पहाडमा भागो प्रभु अघि उत्रेका छन् भाजपाले डाकेको यस बन्दलाई असफल बनाउन अनि बन्द नहुन दोकानहरू खुलाउन कालेबुङमा भागो प्रमुखका कार्यकर्ताहरू पनि सडकमा उत्रेको देखिएको छ यहाँहरूलाई जानकारी गराउँ बिहान 6 बजेदेखि डाकिएको बन्दमा बिहान पक्क कालेबुङको डम्बर चोकमा केही जुन माहौल अलिकति गर्मी नै छाड देखेको थियो त्यो कसरी भने एकापट्टि भाजपाका कार्यकर्ताहरू भाजपाका समर्थकहरू बन्दको साथमा बन्दको जुन डाकेको बन्दको समर्थनमा अघि आएका थिए भने त्यही बन्दको विरोधमा भागो प्रमुखका कार्यकर्ताहरू पनि सडकमा उत्रेका थिए अनि अपिल गरिरहेका थिए दोकानपाटहरू बन्द रहेका थिए पाटहरू खोल्नुपर्छ भनेर अनि जहाँ चाहिँ कालेबुङ जिल्ला पुलिसले यस स्थितिलाई अशान्त हुने एउटा जुन सम्भावना देखिए तापनि यसलाई शान्त माहौल नै बनाएको छ कालेबुङ जिल्ला पुलिसले चारैतिर कालेबुङ जिल्ला पुलिसका प्रहरीहरू यो चौक चौकदेखि लिएर बाटोतिर अहिले तैनात छन् यहाँलाई हामी आज दिनभरि यो एउटा रिपोर्ट कलेक्ट गरेका छौँ त्यो रिपोर्ट तपाईँलाई हामी साझा गर्नेछौँ हामीले देखेअनुसार कालेबुङमा आज करिब 80% दोकानहरू बन्द भएको छ बिहानैदेखि कतिले दोकानै खोलेनन् कति बन्द रहेको दोकानहरूलाई भागो प्रमुखका कार्यकर्ताले अपिल गरेर खोल्न लगाए अनि कतिले बिहानदेखि खोलेका पनि थिए गाडी घोडाहरू यहाँका जति पनि गाडी घोडाहरू चलिरहेको छ गाडीहरू दुई चक्के वाहनदेखि लिएर चार चक्के वाहनहरू मेरो पछाडि देखिन्छ घडीदेखि चलिरहेको छ तर यद्यपि पहिलेको समयभन्दा हिजोभन्दा केही कम गाडीहरू आज चलिरहेको छ भनौँ दोकानहरू पनि सधैँको भन्दा अधिकतर दोकानहरू आज बन्द छ अनि केही दोकानहरू खुल्ला रहेको छ दोकानपाटहरू केही बन्द नै छ केही खुल्ला रहेको छ आउनुहोस् तपाईँलाई हामीले यहाँको रिपोर्ट कलेक्ट गरेका छौँ त्यो रिपोर्ट तपाईँलाई हामी साझा गर्नेछौँ त्यसभन्दा अघि म तपाईँलाई के भन्न चाहन्छु भने भागो प्रमुखको पक्षबाट यस बन्द विफल भएको दावी छ मानिसहरूले बन्द नचाहेको अनि भागो प्रमुख पनि पहाडमा बन्द नगर्ने पक्षमा रहेको कारणले आज मानिसहरूलाई अपिल गर्दै गरेको उनीहरूको दाबी छ यता भाजपामा पनि हामी कुरा गरौँ भने भाजपाबाट पनि यो दाबी छ 100% मानिसहरूले दोकान बन्द गरेर यस आन्दोलनलाई यस बन्दलाई समर्थन गरेको उहाँहरूको दाबी छ अनि सबैलाई बन्द गरेका सबै मानिसहरूलाई पाट पसलेदेखि लिएर चालक सबैलाई धन्यवाद पनि दिएका छन् शुभ प्रधानले अनि आउनुहोस् तपाईँलाई हामी आज दिनभरि कलेक्ट गरेको रिपोर्ट यसरी साझा गरिरहेका छौँ हामी थाना जान्छौँ हामी हाम्रो प्रोग्राम छ सबैलाई खानातिर আমরা ভাবছি যে আজকে বন্ধ একদিকে আমরা ডাক দিয়েছি কিন্তু যেরকম লোক নিজের স্বতঃস্ফূর্ত যে বন্ধ করেছে সেই নিয়ে আমরা বন্ধ 100% শত প্রতিশত সফল হয়েছে বলছি কিন্তু পরে গিয়ে অনেক কি বলবো যে শাসক দল আর ওদের সহযোগীরা ভয় দেখিয়ে অনেকটা পাশাপাশির মানে মেন রাস্তার দোকানগুলো হয়তো খুলতে চেষ্টা করেছে কিন্তু 3 ঘন্টা সকাল 6টা থেকে বন্ধ শুরু হয়েছে 10-11 বাজে অবধি টোটাল বন্ধ ছিল আমরা কোনো পিকেটিং করিনি শুধু আমরা ডাক দিয়েছিলাম আর আমরা এই বন্ধতে যতগুলো লোক দেখছি ওরা শুধু পার্টির সঙ্গে জড়িত না কিন্তু ওরা কনসার্ন আছে ওদের মনে একটা এই দুষ্কৃতি যে হয়েছে কালিম্পংয়েও কালকে গতকাল একটা একটা ঘটনা হয়েছে এই ঘটনা হয়ে যাওয়ার পর আর্যকর ঘটনা হয়ে যাওয়ার পর
আপনি দেখেছেন সুপ্রিম কোর্ট অব দি নিজ স্বত সংজ্ঞান নিয়ে সুমোট কংগ্রেস নিয়ে এই কেসটাকে ধরে নিয়েছে আর বলেছে যে এই কাণ্ড হয়েছে ইট শুড বি অ্যান এক্সেম্পলারি পানিশমেন্ট টু বি গিভেন টু দ্য অ্যাকিউজ আর সুপ্রিম কোর্ট কি বলেছে যে আর আমরা অন্য এরকম ঘটনা দেখতে চাই না তার আগে আমাকে আমরা এটাকে সম্পূর্ণ হিসাবে বন্ধ করতে চাইছি আর সারা দেশ উঠেছে এরা এরা বলছে যে প্রত্যাহার করছে এ শুধু বিজেপি ডাকা বন্ধ এটা বিজেপি ডাকা শুধু বিজেপি ডাকা বন্ধ না আচ্ছা আমাদের রাজনৈতিক উদ্দেশ্য থাকতেই পারে আমরা পার্টি করি কিন্তু সারা দেশে যেরকম লোক জেগেছে ওটা কোনো পার্টির উদ্দেশ্যে নেই না ওরা শুধু একটা অবলার সঙ্গে দাঁড়িয়ে থাকছে আমারও মেয়ে আছে আমার সবার বাড়িতে মেয়ে আছে কালিম্পং একটা ঘটনা হয়েছে শুধু একটা পরিবার না আমার ঘর সুরক্ষিত আছে মানে সব ঘর সুরক্ষিত না সুরক্ষিত নাই এই ঘটনা নিয়ে প্রশাসন যেভাবে এটাকে লুকানোর চেষ্টা করেছে এটা তো এক্সপোজ হয়েছে সেই জন্য আগে কত হতো আর কত হতে পারতো যদি এটা বেরিয়ে না আসতো এটাকে সম্পূর্ণ হিসাবে একটা প্রশাসন প্রশাসন হিসাবে কাজ করুক আর কোনো পার্টি হিসাবে না কোনো একটা একটা লোকের হিসাবে না এটা সরকার সরকারের হিসাবে কাজ করুক এর জন্য আমরা চাপ দেওয়ার জন্য আর আমাদের যতগুলো মহিলারা যারা যে কোনো পার্টির থাক যে কোনো জায়গায় থাক ওরা সুরক্ষিত থাকবে একটা সন্দেশ দেওয়া আমাদের চেষ্টা করেছিলাম সে তাতে আমরা সফল হয়েছে দেখে আমার তরফ সে এইসা নাই হতা বিজেপিএম পার্টি সে বল কিন্তু বলতো জো অনিত থাপা কা লিডারশিপ মে রুদেন সাদা লেপচা কে লিডারশিপ মে আমলোক জো হে আমারা পার্টি কা মেন পাস্ট মে জো জিতনা ভি হুয়া না পাহাড় মে ইসলিয়ে ও হিসাব সে আমারা মেন মূল মেন ফর্মুলাই স্ট্রাইক ফ্রি পাহাড় বন্ধ মুক্ত পাহাড় इसीलिए एवरीथिंग इज नॉर्मल चल रहा है ठीक है खुला है यस न्याय के लिए हमारा प्रोग्राम है प्रोग्राम कर रहा है पॉलिटिकलाइज ना करके जो इट इज अ लीगल मैटर जो है वो हो रहा है अपना प्रक्रिया पे के कुछ दिन आगे आपको मालूम है सब मिल के एक धरना प्रोग्राम हुआ था ऐसे आज भी एक प्रोग्राम है डीएम ऑफिस पे किया हुआ है हमारा पार्टी का विंग का लेडीज लोग ये हो रहा है लेकिन इसको पॉलिटिकलाइज करके जो इधर फिर से पहाड़ में हमारा कालिम्पोंग में वो धमकी मैंने वो थ्रेट करने का जो प्रैक्टिस ये कई बीजेपी का लोग आके अभी सुबह में हमको मालूम पड़ा इधर में जो थ्रेट किया उसके खिलाफ हम लोग जनता को डरना नहीं चाहिए आप लोग डर के मत रहो आपका आज का मेन डे है आज आपका जो नॉर्मल शेड्यूल है उस किस्म से आप लोग कीजिए आपको जो जील में आए दिल में आए वो कीजिए बोल के हम लोग आए नहीं आदमी लोग बहुत खुश हुआ ना ये दुकानदार लोग बहुत खुश हुआ आप लोग आ गया हम लोग भी एकदम खुश है बोल के क्योंकि बीजेपी का लोग जाके एकदम डोर टू डोर जाके दुकान के पास जा जाके वो लोग अगर बंद नहीं किया तो ये है वो है बोल के ऐसा थ्रेट कर रहा था भारतीय जनता पार्टी ने जुन बन्द ढाकेको छ भारतीय जनता पार्टीको यो जुन चाहिँ आवाज छ यो त जनताको आवाज हो यो टिएमसी सरकारको जुन तानाशाहीले थिचेर मिचिएको जुन जनता छ उत्पीडित र भुक्तभोगीहरूको यो आवाज हो र यो आवाजलाई सम्पूर्ण बङ्गालभरि र विशेष गरी पहाडमा पनि यो पश्चिम बङ्गालको तृणमूलको तानाशाही व्याप्त छ यहाँको जनता झन् झन् बेसी नै भुक्तभोगी हो जुन प्रकारले अमानुषिक ढङ्गले गोली ठोकेर हाम्रो मान्छेहरूको हत्या गर्यो निर्दोषहरूको हत्या गर्यो जुन प्रकारले निर्दोषहरूलाई फल्स केस लगाएर अत्याचार गर्यो होइन त्यो सँगसँगै आजको त्यहाँ हामी देख्छौँ झन् आजकल झन् एग्रेसिभ भएर जुन प्रकारले राज्य सरकार अत्याचार र उत्पीडन गर्न अगाडि सरेर आउँदैछ कि सम्पूर्ण पहाडमा एउटा गोर्खाहरूको एउटा संस्कृति एउटा सभ्यता र एउटा आफ्नै परम्परा छ त्यसमाथि अतिक्रमण भएर यहाँनिर डेमोग्राफी नै चेन्ज हुँदैछ सरकारी तन्त्रद्वारा यहाँनिर गरिबहरूको घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने उत्तरदायित्वलाई डेलिबरेटली ग्रासली ओभरटेक गरेर त्यसलाई नेग्लेक्ट गरेर गरिबहरूकै सबै कुराहरू खोज्ने यो अहिलेको परिस्थिति भइरहेछ पहाडमा र त्यस कारणले झन् यो अब यो जुन सन्देश खालीको अवस्था र सन्देश खालीको दृष्टान्त एउटा
यो आर्जिकल अस्पतालको दृष्टान्त अर्को यस्ता कति छन् कति है जो अहिले उजागर हुन सकेको छैन यिनीहरूको गुन्डागर्दी यिनीहरूको तानाशाही यिनीहरूको जुन प्रकारको एउटा उत्पीडन छ त्यसमा कति जनताहरू भोगिएको छ थिचिएर मिचिएको छ त्यसको कुनै हिसाब किताब छैन यसले गर्दा सबै संस्थानहरू सरकारी संस्थानहरू होस् या निजी संस्थानहरू होस् या एउटा जोइन्ट एउटा संलग्न भएर बनिएको संस्था सबै संस्थानहरूमा त्यहाँको मर्यादा त्यहाँको संवैधानिक मर्यादा भन्ने कुरा छैन त्यहाँ सबै टिएमसीका चम्चाहरूले गुन्डाहरूले तानाशाहीले ती सबै सञ्चालन गरे यसकारण यो जुन चाहिँ आजको बन्द थियो यो बन्द यो यो सरकारको विरुद्धमा बन्द हो यो तानाशाहीको विरुद्धमा बन्द हो यो हाम्रो महिला स्त्रीहरूलाई गरिएको अत्याचारको विरोधको बन्द हो अनि यो निर्मम ममता सरकार बङ्गालबाट अविलम्ब हट्नुपर्छ भन्ने विरोधको भन्ने कुराको यो आवाज हो यहाँको का हाम्रो सबै चालक वर्ग व्यापारी वर्ग सबै जनमानसले श्रमिक वर्गहरूले सबैले जुन प्रकारले हामीलाई सहायता गर्नुभयो त्यसको लागि हामी आभार प्रकट गर्छौँ अब उनीहरूले जबरजस्ती अर्काको डेमोक्रेटिक अधिकार खोस्नलाई डन्ठा मुङ्ग्रो लातलाई हिर्काउँदैछ दोकानहरू दोकान पाठहरू किकले खुट्टाले हिर्काउँदैछ राम्रो यस्तो प्रकारले जुन तानाशाही र दादागिरी देखाउँदैछ नि यो चाहिँ यिनीहरूको एक्चुअल वास्तविक चरित्र हो अनि बिजिपिएम भनेर आज नभनोस् आज जसले विरोध गर्दैछ र दोकान पाठ खोल्ने कोसिस गर्दैछ र ममता सरकारलाई नै हाम्रो शिरमाथि राख्ने कोसिस गर्दैछ यिनीहरू नै ब्रान्डेड टिएमसी हुन् पहाडमा र पहाडको अरिजिनल टिएमसीहरू चाहिँ आज दार्जिलिङमा केही व्यक्तिहरू निस्के अनि कालिम्पोङमा केही व्यक्तिहरू निस्के यिनीहरूको संस्कार चरित्र सोच विचार सबै टिएमसी पार्टीको नेताहरूको विचारसित मिल्छ र यिनीहरू नै वास्तविक सरकारको यिनीहरू नै एजेन्टहरू हो यिनीहरू नै टिएमसीहरू ब्रान्डेड टिएमसीहरू हुन् भन्ने कुरा एक्सपोज भइसकेको हिमालयन शपिङ टेन्थ माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25